नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। विधानसभामा आज खरसाङका विधायक बीपी बजगाई सहित भाजपा विधायकहरूले उत्तर बंगालको चिया बगान क्षेत्रका जमिनको पर्जापट्टाको अधिकार सम्बन्धमा राज्य सरकारको उदासीन नीतिमाथि एडजर्मेन्ट मोसनको माग गर्दै द लिमिटेसन एक्ट 1963 को आधारमा जसले जति जमिन कमाएर बसेका छन् तिनीहरूले त्यति नै जमिन पाउनुपर्ने गरी माग। बागडोग्रा हवाई अड्डाबाट AK-47 को 5 राउन्ड जिउँदो कारतुस सहित पक्रा परेका भुटानको नागरिकलाई आज सिलगढी महकुमा अदालतमा गरियो पेश। पक्रा परेका व्यक्ति भुटानको 44 वर्षीय टाँसी छिरिङको रूपमा चिनित। सिलगढीको मतिगढा इलाकामा एकजना नाबालिग छात्रालाई ट्युसन पढाउने बहानामा यौन उत्पीडन गर्ने आरोपी शिक्षक मोहम्मद आलमलाई मेडिकल जाँच गरेपछि आज सिलगढी अदालतमा गरियो पेश। नर्थ बेङ्गल पेट्रोल डिलर्स एसोसिएसनले सिलगढीमा पत्रकार सम्मेलन गरेर आगामी 15 फरवरी बिहान 6 बजीदेखि 16 फरवरी बिहान 6 बजीसम्म सम्पूर्ण उत्तर बङ्गालमा 24 घण्टाको लागि पेट्रोल पम्प हडतालको गरियो आह्वान। माटोको आवाज नाम गरेको पहाड तराई डुवर्स क्षेत्रका गैर सरकारी संस्थाका पदाधिकारीहरूले आज सिलगढीमा एउटा पत्रकार सम्मेलन गरेर गत सांसदहरूले गोर्खाहरू लगायत अन्य भाषीहरूको माग पूरा नगरेको दावी गर्दै आउँदो लोकसभा चुनावमा दार्जिलिङ संसदीय आसनबाट उम्मेद्वार डाक्टर प्रोफेसर महेन्द्र पी लामाको नाम गरे घोषणा। सिक्किम राज्यमा पुरानै पेन्सन योजना लागू गर्नुपर्ने पूर्व कर्मचारीहरूको मागलाई ध्यानमा राखेर आज मुख्यमन्त्री पीएस गोले तामाङले रम्फूमा आयोजित कर्मचारी भरोसा कार्यक्रममा पुरानै पेन्सन योजना लागू भएको घोषणा गर्नका साथै अस्थायीहरूलाई 4 वर्षमा नै स्थायी हुने अधिसूचना गरियो जारी। गोरामुमो पार्टी अध्यक्ष मन घिसिङको निर्देशमा खरसाङ ब्रान्च कमिटीले आफ्नो साङ्गठनिक विस्तार गर्ने क्रममा मङ्पू लाटबन्दर समष्टि अन्तर्गत सिटोङ 1 घलेटार शाखा समिति गरी गठन। मिरिकको थर्बु निगाले फाटकदेखि निगाले गाउँ हुँदै ओकाइटी सिमानासम्म पुगेको सडक मर्मती कार्यको आज सियो गोपालद्वारा ओकाइटी समष्टिका सभासद ध्रुव बमजनले गरे विधिवत शिलान्यास। कालिम्पोङ लाभाको गिद्धाब्लिङ ग्राम पञ्चायत अन्तर्गत पोचोकमा केन्द्र सरकारको जल जीवन मिसन अन्तर्गत खानेपानीको काम सन्तोषजनक नभएको गाउँलेहरूले आरोप लगाएपछि विभागका अधिकारी तथा स्थानीय ग्राम पञ्चायतका प्रधान तथा सदस्यहरूले गरे स्थलगत निरीक्षण। नक्सलबाडी ग्राम पञ्चायतको पहलमा नक्सलबाडी बजारमा हाटसेटको सौन्दर्यीकरण तथा मर्मती कार्यको आज सभाधिपति अरुण घोषले गरे शिलान्यास। भारतीय नेपाली भाषी इसाई साहित्यकारहरूको साझा मञ्च स्रष्टा सङ्गमको तत्वधानमा 2 दिवसीय सम्मेलन गान्तोकको जनता भवनमा आजदेखि आरम्भ। कार्यक्रममा इसाई जगतका साहित्यकार द्वय डाक्टर रेभरेन्ड छत्र सुब्बा पावल अनि श्रीमती कामुना प्रधानलाई स्रष्टा पुरस्कारले जनाइयो सम्मान। नाबालिका छात्रसित यौन उत्पीडन गर्ने आरोपी शिक्षकको नोकरी रद्द गर्नुपर्ने मागमा एबिभीका सिलगढी साङ्गठनिक जिल्ला सदस्यहरू ओर्लियो सडकमा। तिनीहरूले सिलगढी शिक्षा जिल्लाको विद्यालय निरीक्षक कार्यालय अघि विरोध प्रदर्शन गर्नका साथै यसबारे चढाए एउटा ज्ञापन पत्र। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा।